तथ्यमा टेकेर सत्यको खोजी। नमस्कार, स्वागत छ खबर अन्वेषणमा। म धीरज बस्नेत। दर्शकवृन्द, भनसुन घुसखोरी र भ्रष्टाचार यति व्याप्त भएको छ कि यो देशमा दाम नचढाएसम्म कुनै काम हुँदैन। 2-4 पैसा नखुवाएसम्म यहाँ लाइनमा उभिन समेत पाइँदैन। बिना घुस अधिकांश सरकारी कार्यालयका कर्मचारीले सिनको समेत भाँच्दैनन्। बिना कमिसन वडादेखि मन्त्री परिषदसम्मले कुनै निर्णय गर्दैनन्। भ्रष्टाचारको जालो यति परसम्म फैलिएको छ कि सरकार, संसद र न्यायालय समेत छपक्कै छोपिएको छ। न्यायालयमा न्यायाधीश नियुक्तिदेखि पेशी तोक्दासम्म चलखेल हुन्छ। कुनै आयोजनामा जान, विभागको प्रमुख हुन, महानिर्देशक बन्न मन्त्रीलाई ब्रिफकेस बुझाइन्छ। सामान्य सरुवा बढुवामा समेत लाखौं असुलिन्छ। असुल्नकै लागि स्वार्थ बाँझिने व्यक्तिलाई मन्त्री बनाइन्छ, अर्थात् गल्ली गल्लीमा असुली धन्दा चलिरहन्छ र यो सबै राजनीतिक नेतृत्वको संरक्षणमा भइरहेको छ। अख्तियार रमिते बनिरहेको छ। अनि किन कुहिन्थे भ्रष्टाचारी, बरु कुहिँदैछ भ्रष्टाचारले देश। आजको कार्यक्रममा हामी व्याप्त बनेको भ्रष्टाचार रोक्न किन अख्तियारले नै उदासीनता देखाइरहेको छ, कसको दबाब र प्रभावमा चल्छ अख्तियार, किन भएन ठुलठुला भ्रष्टाचार काण्डको अनुसन्धान, यसको नाली बेली खोतल्दैछौँ। नेपालमा भ्रष्टाचार यति व्याप्त भएको छ कि यहाँ हरेक निर्णयमा भ्रष्टाचार गनाउन थालेको छ। चाहे वाइड बडी किन्दा होस् वा विद्युतीय बस किन्दा नै किन नहोस्, रुईदेखि सुईसम्म घोटाला भएको छ। तर अख्तियार यी सबै विषयलाई दराजमा थन्क्याएर रमिते बन्दै बसिरहेको छ। ट्रान्सपरेन्सी इन्टरनेसनलले आइतबार एउटा प्रतिवेदन सार्वजनिक गर्दै भन्यो, भ्रष्टाचार व्याप्त रहेको मुलुकको सूचीमा नेपाल पुछारबाट 70औं स्थानमा छ। अर्थात् भ्रष्टाचार गम्भीर समस्याको रूपमा रहेको मुलुकको सूचीमा नेपाल पनि पर्छ। नेपालमा सामान्य सरकारी कार्यालयदेखि सुरु हुने घुसखोरी र भ्रष्टाचारको खेलो फड्को मन्त्री परिषदको निर्णयसम्ममा हुने गरेको छ। अझै डरलाग्दो कुरा चाहिँ जसरी भ्रष्टाचार मौलाउँदै गएको छ, यसको नियन्त्रण गर्ने जिम्मेवारी पाएको निकाय उसै गरी सुतिरहेको छ। अर्बौं भ्रष्टाचारको विषय बाहिरिए पनि छानबिन गर्ने र कारबाहीको दायरामा ल्याउने काम अत्यन्त न्यून छ। कतिसम्म भने संसदीय समितिदेखि मिडियासम्मले प्रमाणसहित सबै विषय बाहिर ल्याए पनि अख्तियारले नै वर्षौंसम्म छानबिन नगरी फाइल गुपचुप राख्दै आएको छ। राष्ट्रिय सतर्कता केन्द्र कामै नपाएको अड्डा जसरी सुतेर बसेको छ, जसका कारण वर्षौं पुराना भ्रष्टाचारका फाइलहरूमा धुलो लागेको छ भने भ्रष्टाचारीको मनोबल बढ्दै गएको छ। एउटा सहसचिवले स्वीकृत गर्ने ठेक्कापट्टाहरू मन्त्रीजीको चासो हुन्छ। त्यहाँ ल यो फलानाको चाहिँ ठेक्का सदर गर्नुहोस् भनेर दबाब पर्छ। यो त म गर्दिनँ हजुर, कानुनले मिल्दैन, भोलि मलाई अख्तियारले समातेर लिएर जान्छ भन्यो भने अनि त्यहाँबाट के उसलाई सरुवा गरिदिन्छन् कि चाहिँ होइन लिएर आउनुहोस्, म चाहिँ क्याबिनेटबाट चाहिँ पास गराइदिन्छु, होइन मन्त्री परिषदबाट पास गराइदिन्छु। त्यहाँबाट पास गराएपछि कसैलाई भ्रष्टाचारको मुद्दा लाग्दैन, अख्तियारले चाहिँ त्यो हेर्न पाउँदैन भनेर यसरी त्यो पनि के भयो, पोलिसीगत चाहिँ भ्रष्टाचार भयो, होइन। वाइड बडी ओम्नी यति बुढीगण्डकीदेखि 70 करोड घुस डिल प्रकरणसम्ममा अख्तियारले अनुसन्धानै अघि बढाएको छैन। वर्षौंदेखि थातिरहेका यी मुद्दा राजनीतिक दबावका कारण यसै अल्पत्र पर्दै आएका छन्। कुन ठूला भ्रष्टाचार काण्डको अनुसन्धान कहाँ पुग्यो? वाइड बडी काण्ड। नेपालमा हुने गरेका ठूला भ्रष्टाचार काण्डमा नेपाल वायुसेवा निगम जोडिँदै आएको छ। लाउडा काण्ड भएको झन्डै 2 दशकपछि नेपालमा भ्रष्टाचारको अर्को ठूलो काण्ड पर्दाफास भयो। वाइड बडी विमान खरिदमा 4 अर्बको घोटाला। नेपाल वायुसेवा निगमका लागि 2वटा विमान खरिद गर्दा सार्वजनिक खरिद ऐनको उल्लङ्घन गरी 4 अर्ब 35 करोड अनियमितता भएको संसदको लेखा समितिले खुलासा गरेको थियो। विमान खरिद अनियमिततामा 2 पूर्व मन्त्री, बहालवाला सचिव सहित वायुसेवा निगमका कार्यकारी निर्देशक समेतको संलग्नता रहेको अनुसन्धानबाट खुल्यो। तर आजसम्म यो यतिका ठूलो रकम भ्रष्टाचार भएको विषयमा अख्तियारले छानबिन नै अघि बढाएको छैन। केवल अनुसन्धान हुँदैछ भनेर टार्ने र पन्छाउने गर्दै आएको छ। वाइड बडी काण्डको विषयमा के भइरहेछ? त्यो अब तपाईको चाहिँ एउटा प्रक्रियामा छ भन्नु पर्यो मैले तपाईलाई। ओम्नी काण्डको विषय, औषधिको खरिद प्रकरण, त्यो पनि प्रक्रियामा छ। ट्रस्टहरूको जग्गा अनियमितता प्रकरण, त्यो चाहिँ अब त्यो तपाईले भनिरहेको विषय छ कि छैन मेरो जानकारीमा छैन। गोकुल बासुटाको 70 करोड प्रकरण, त्यो पनि मेरो जानकारीमा छैन।
चन्द्रगिरीको मेयरले कवाडीमा गरेको भ्रष्टाचार काण्ड त्यो पनि ठ्याक्कै मेरो उसमा छैन। महिला आयोगकी अध्यक्षले वृद्धाश्रम बनाउने भन्दै गरेको 7 करोड घोटाला काण्ड त्यो पनि अब यहाँ तपाईँलाई एउटा मैले क्लियर गर्नुपर्छ, सबै थाहा छैन भन्ने कुराहरू। यो अनुसन्धान छानबिन भन्ने कुराहरू हामी कहाँ विभिन्न 12वटा महाशाखाहरू छन्, सम्बन्धित सेक्टरहरूले त्यसमा काम गरिरहेका हुन्छन् र अनगोइङ प्रोसेसको जानकारी प्रवक्तालाई पनि हुँदैन होइन। यो किनभने कानुनले नि तपाईँको छानबिन अनुसन्धान गोप्य गर्नुपर्छ भने हुन्छ। हामी एउटा निष्कर्षमा टुङ्गोमा पुगिसकेपछि लानुपर्ने विषयलाई हामीले तपाईँको चाहिँ प्रेस विज्ञप्ति मार्फतै हामीले जानकारी गराइहाल्छौँ होइन। गोकुल बास्कोटाको घुस डिल प्रकरण झण्डै 3 वर्ष अघि तत्कालीन सञ्चार मन्त्री गोकुल बास्कोटाले घुस लिनको लागि गरेको डिलको अडियो सार्वजनिक भयो। सेक्युरिटी प्रेस खरिदमा 70 करोड कमिसन बार्गेनिङ गरेको अडियो सार्वजनिक भएपछि उनी राजीनामा दिन बाध्य भए। तर सो काण्डको छानबिन गर्नुको साटो तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले रेकर्ड गरिएको आवाज गोकुलको नभएको दाबी गरेर उल्टै संरक्षण गरे, जसका विषयमा अख्तियारमा उजुरी समेत परेको थियो। तर आजसम्म छानबिन अघि बढ्न सकेको छैन, ताकि गोकुल बास्कोटा स्वयं अर्ब हान्दिएको हो, कसले के गर्न सक्छ भन्दै खुल्लम खुल्ला चुनौती दिँदै हिँडिरहेका छन्। तपाईहरु सुन्नुहुन्छ 70 करोड ऐसा अर्ब हान्दिया हो, 70 अर्ब के फरक पर्छ? हामीले परियोजना जोड्नु व्यक्तिगत हो, निजी खाइदिएछ, निजी नेपाल ट्रस्टको जग्गा भाडा प्रकरण अनुसन्धानमै अल्झिएको अर्को भ्रष्टाचार काण्ड हो नेपाल ट्रस्टको जग्गा प्रकरण। 2076 पुसमा नेपाल ट्रस्टको जग्गा बिना प्रतिस्पर्धा निकै कम दरमा यति होल्डिङ कम्पनीलाई दिने निर्णय गरेको भन्दै सरकारको आलोचना भएको थियो। गोकर्ण रिसोर्टको जग्गा लिज सम्झौता 6 वर्ष बाँकी हुँदै फेरि 25 वर्ष समय थप गरिएको भन्दै सरकारको चर्को विरोध भएको थियो। अख्तियारसम्म उजुरी पुगेको थियो, तर अझैसम्म अख्तियारले यो प्रकरणको छानबिनलाई बेवास्ता गर्दै आएको छ। स्वास्थ्य सामग्री खरिदमा करोडौं घोटाला संसार नै कोरोनासँग जुधिरहेका बेला नेपालमा भने औषधिमा समेत ठूलो रकम भ्रष्टाचार भयो। चीनबाट कोरोना रोकथाम तथा नियन्त्रणका लागि ल्याइएको स्वास्थ्य सामग्रीमा अनियमितता भएको भन्दै तत्कालीन स्वास्थ्य मन्त्री भानुभक्त ढकाल र उपप्रधान तथा रक्षा मन्त्री ईश्वर पोखरेलमाथि नैतिकताको प्रश्न उठ्यो। तर मन्त्रीहरूले भने यसमा कुनै अनियमितता नभएको दाबी गरिरहे। तत्कालीन प्रधानमन्त्री केपी ओलीले पनि उनीहरूको बचाउ गरे। यद्यपि औषधि खरिद गर्ने ठेक्का पाएको ओम्नी समूहसँग सम्झौता रद्द गरिए पनि अनियमिततामाथि उठेका प्रश्नबारे केही सुनवाई भएको छैन। बालुवाटार जग्गा प्रकरण 2076 सालमा बालुवाटारको ललिता निवास जग्गा प्रकरण चर्चामा रह्यो। वर्षौं अघिदेखि सरकारी जग्गा हडप्ने क्रम जारी रहे पनि तत्कालीन नेकपाका महासचिव विष्णु पौडेलको नाम यसमा मुछिएपछि यो प्रकरण झन चर्चित बन्यो। उनीसँगै काङ्ग्रेस नेता तथा पूर्व उपप्रधानमन्त्री विजय कुमार गच्छिदार पनि जोडिए। पौडेलका छोरा नवीन पौडेलले जग्गा फिर्ता दिने बताएपछि उनी विरुद्ध अख्तियारले मुद्दा दर्ता गरेन भने गच्छिदार विरुद्ध मुद्दा दर्ता गर्यो। 2076 माघ 22 गते गच्छिदार सहित 175 जना विरुद्ध अख्तियारले विशेष अदालतमा मुद्दा दर्ता गरेको थियो। तर उक्त मुद्दाको अझैसम्म फैसला भएको छैन। कतै मुद्दाको अख्तियारबाट अनुसन्धान भएको छैन भने कुनै विषयमा अख्तियारले अनुसन्धान नै अघि बढाएको छैन। तारागाउँ रिजेन्सी होटल्स लिमिटेडको विवादका विषयमा अख्तियार हुन्छ। वृद्धाश्रम बनाउँछु भन्दै 7 करोड खाने महिला आयोगकी अध्यक्ष कमला पराजुली विरुद्धको उजुरीलाई बेवास्ता गरिरहेको छ। कवाडीबाट उठेको झन्डै 5 करोड कर झ्वाम पार्ने चन्द्रगिरी नगरपालिकाका मेयर विरुद्धको छानबिनलाई तीव्रता दिएको छैन। 3 अर्ब बढी भ्रष्टाचार भएको भनिएको बुढी गण्डकी जलविद्युत आयोजनाको विषयमा पुरै राज्य नैमा हुन्छ, जुन विषय सोमबार संसदमा उठेको थियो। एक पूर्व प्रधानमन्त्रीले सरकारमा पालै पालो गएका 3 जना नेताको नामै लिएर बुढी गण्डकी आयोजनामा 3-3 अर्ब भ्रष्टाचार गरेको आफूसँग प्रमाण भएको भनी सार्वजनिक आरोप लगाएको हुँदा आरोप लगाउने र आरोपीलाई अख्तियार मार्फत छानबिन सुरु गराउनु पर्ने जनताको भनाइ हो। देशमा यतिका धेरै भ्रष्टाचार व्याप्त भइरहँदा भ्रष्टाचारलाई डाम्ने अड्डाहरू भने शिथिल भएर बसेका छन्। मानव उनीहरूलाई कुनै काम नै गर्नु छैन। कुनै घटना विशेषमा के भइरहेको छ भनेर मिडियाकर्मीले सोद्धा अख्तियार केवल अनुसन्धान भइरहेको छ भनेर टार्ने बाहेक खासै धेरै बोल्न चाहँदैन। भ्रष्टाचारको विषयमा खबरदारी गर्ने अर्को निकाय राष्ट्रिय सतर्कता केन्द्र धेरै केही सुन्नै चाहँदैन। करिब सुते झैं गरेर बसेका केन्द्रका अधिकारीहरू सिधै भन्छन् हामीले सोचे अनुरूप काम गर्न सकेका छैनौँ, होला नि बिस्तारै। कतिपय अवस्थामा के हुन्छ भन्दाखेरि यसको अब केन्द्रमा मात्रै संरचना भयो, 77 जिल्लामा कार्यक्षेत्र छ, उजुरी पर्छ, उजुरी पर्नासाथ पुग्दाखेरि चाहिँ यसको प्रभावकारिता बढी हुन्थ्यो। अब आज उजुरी परिरहेछ, आजै पुग्न सक्ने अथवा भोलि 2-3 दिनभित्र चाहिँ त्यो ठाउँमा पुगेर कागजपत्र तत्कालको चाहिँ उसले त्यो सम्बन्धित निकायहरूबाट चाहिँ कागजपत्र परिमार्जन हुने मौका नपाउने हो भने यसको प्रभावकारिता बढी हुन्थ्यो। अब केन्द्रमा छ, अब यसको स्रोत साधनको अब नेपाल सरकारले प्राथमिकता दिने सुशासन कायम गर्ने निकायलाई चाहिँ यो ओभरसाइट एजेन्सीलाई चाहिँ विशेष प्राथमिकता दिने भनेर नेपाल सरकारको चाहिँ हरेक वक्तव्यमा पर्ने गरेको छ। तर व्यवहारमा चाहिँ
रिसोर्स एलोकेसन र अब संयन्त्र चाहिँ विकास गर्ने कुरामा चाहिँ यसलाई चाहिँ प्राथमिकता दिएको छैन। यति ठुलठुला भ्रष्टाचार काण्डलाई अख्तियारले नै ओजेलमा पारिरहेको छ। पुरै राज्य रमिते बनेर हेरिरहेको छ। मानव यी सबैलाई भ्रष्टाचारी जोगाउनु छ। अख्तियारलाई नै भ्रष्टाचारीको संरक्षण गर्दै चलखेल गर्नु छ। अख्तियारको नियत र शैली हेर्दा यस्तो लाग्छ अख्तियारमाथि नै छानबिन गर्न अर्को शक्तिशाली न्यायिक निकाय बन्नुपर्छ। घुस लिँदा लिँदै पक्राउ परेका राजनारायण पाठक जस्ता पदाधिकारी र कर्मचारी ठेगान लगाउन पनि अख्तियारमाथि नै अनुसन्धान हुनुपर्छ। इच्छाइएका मुद्दामा मात्रै छानबिन गर्ने र खोजी साना कर्मचारीलाई मात्रै फसाउने अख्तियारलाई आफ्नो क्षेत्राधिकार सम्झाउन पनि यस्तो न्यायिक निकायको खाँचो छ। कार्यक्रममा सरकारी अड्डामा कसरी चल्छ घुसखोरी र कर्मचारीको मनपरी त्यो देखाउनेछौँ, तर एकैछिनको विश्रामपछि। कार्यक्रम खबर अन्वेषण हेर्दै हुनुहुन्छ। आजको श्रृङ्खलामा हामी ठुला भ्रष्टाचार काण्डको छानबिनमा अख्तियारले देखाएको उदासीनता र सरकारी कार्यालयमा हरेक दिन चल्ने घुसखोरी देखाइरहेका छौँ। भ्रष्टाचारको अर्को रूप घुसखोरी सबैभन्दा व्याप्त कहीँ कतै छ भने त्यो सरकारी अड्डाहरूमा छ। सरकारी कार्यालयमा भ्रष्टाचार विरुद्धका नारा झुन्ड्याउने तर बिना घुस सिनको समेत नभाँच्ने अड्डाहरू थुप्रै छन्। यहाँ मालपोत, नापी, यातायात, श्रम, राहदानी जस्ता कार्यालयमा गार्डदेखि हाकिमसम्मले सेटिङमा दैनिक लाखौं रुपैयाँ सहजै घुस खाइदिन्छन्। यही नियति भोग्न बाध्य जनता पाइलै पिच्छे हरेक दिन लुटिन्छन्, तर नियन्त्रण गर्नेको नजर खास पुगेको पाइँदैन। बाँकी हेर्नुहोस् यो रिपोर्टमा। यो अफिसको फर्म भन्ने कुरा खासमा आफैले भर्ने हो। अनलाइन छोडेको किन त भन्दा आफैले भर्ने हो, जसले घरमै बसेर भर्ने हो। तर यहाँ के बनाइदियो भनेदेखि अब यो त एउटा सिस्टम नै के बनाइदियो भने मान्छेले छिटो भर्ने भनेर जनता आफै गएर पैसा बढी तिरेर फर्म भर्न जाने। तपाईँले लाइनमा बसेर सोध्नुहोस्, एकजनाले पनि तपाईँको धैर्यता गरेर कुरेर 200-300 मा फर्म भरेको छैन। मान्छे आफै बढी पैसा तिरेर फर्म भर्न जान्छ। तपाईँले चाहिँ कति दिनुभएको छ? हाम्रो त 200-300 यस्तै। किन कहिले 200 कहिले 300 किन त्यो किन एकरूपता हुँदैन? त्यो एकरूपता भन्ने त अब तपाईँको अब आफ्नो आफ्नो चार्ज हुन्छ नि त। हो, अहिले सरकारी कार्यालयहरूमा तपाईँ जो कोही सेवा लिन जानुभयो भने यी बिचौलियाहरू बिना तपाईँको काम नै हुँदैन। सरकारी कार्यालयको गेटबाटै भ्रष्टाचारको गन्ध वासै गनाइहाल्छ। सर्वसाधारण सरकारी कार्यालयको गेटबाटै ठगिन सुरु हुन्छ। सरकारी कार्यालयहरू जस्तै राजधानी विभाग, मालपोत, श्रम कार्यालय, नापी वा अन्य सरकारी निकाय जानुस्, त्यहाँ सेवा लिन सर्वसाधारणले बेहोर्ने शास्तिको त कुनै लेखाजोखा नै छैन। आम सर्वसाधारणले घन्टौँसम्म लाइन बस्नुपर्ने ढिला सुस्ती र शास्ति त खेप्नु पर्छ नै। सरकारी कार्यालयहरू भनेको भ्रष्टाचारको अखडा हो भन्दा फरक पर्दैन। हरेक सरकारी कार्यालयहरूको बाहिर मात्रै होइन, भित्रैसम्म बिचौलियाहरू भेटिन्छन् र भन्छन् के काम पर्यो म मिलाउँछु, एकैछिनमा काम हुन्छ। तपाईँ लाइनमा बसेर त कहिले हो कहिले भन्दै सेवाग्राहीलाई साँच्चै उनीहरू बिना काम नै हुँदैन झैँ बनाउँछन् र त्यहीँबाट ठग्न सुरु गर्छन्। यिनी दिनेश कार्की वैदेशिक रोजगारीको लागि विदेश जान दोलखाबाट पासपोर्ट बनाउन त्रिपुरेश्वर स्थित राहदानी विभागको कार्यालयमा यसै गरी लाइन बस्न थालेको 3 दिन भयो। अहिलेको समय काठमाडौँमा महकीले बस्नै नसक्ने अवस्था छ। 3 दिनसम्म पनि पालो नआएपछि उनले बाध्य भएर पासपोर्ट बनाउनको लागि समय लिन साइबर पुगे र 3500 रुपियाँ तिरेर फर्म भरे र बल्ल आज बुधबार उनको पालो आएको छ। हामीले उनलाई सोध्यौँ, एउटा फर्म भरेकै 3500 रुपियाँ? उनी भन्छन् नत्र यहाँ कामै हुँदैन। आफै भन्दा नि साइबरमै गएर यसो अलिअलि पैसा खरै निकाल्नु पर्यो सर। कति लाग्छ? 3500 समथिङ त्यस्तै हो। हजुर, डेढ लिनको लागि। जस्तो यहाँ मात्र होइन, अरू ठाउँमा अरू सरकारी अड्डाहरू, श्रममा, त्यसपछि अब अरू यातायातहरू, अरू ठाउँमा पनि तपाईँहरू चाहिँ सेवा लिन जानुभयो होला नि, त्यस्तो भोग्नुपर्छ है सबैतिर? प्राय गाउँपालिकामा गयो भने त्यस्तै समस्या पर्छ, लाइन बस्नै पर्ने हुन्छ। तपाईँको यही पासपोर्ट लिनको लागि 3 दिन भयो, माया मार्नु पऱ्यो। दिनको 3-4 हजार कमाउने मान्छेले दिनमा लगभग 5,000 खर्च गर्नुपर्ने रहेछ। उनी खासमा पहिला पनि मलेसिया 3 वर्ष बसेर आएका रहेछन्। नेपालमै केही गर्छु भनेर पासपोर्ट च्यातेर फालेका उनी देशमा टिक्नै नसक्ने अवस्था भएपछि फेरि विदेश जान पासपोर्ट बनाउन आएको
उनी बताउँदै थिए। पेसाले उनी हस्तकला सम्बन्धी काममा उनी पोख्त रहेछन्। निकै निराश र दिक्क देखिएका उनी भन्दै थिए, के गर्नु, यो देशमा बस्न सक्ने अवस्था नै छैन, परिवार त पाल्नै पर्यो, केही गर्छु भन्यो, यहाँ कहीँ कतैबाट सहयोग मिल्दैन। त्यसकै खाली मुलुकै हो सर। अब हाम्रो देशमा विकल्प केही छैन रोजगारीको, अनि हामी जस्तै युवा हजारौँ बाहिरिनु परेका छ। देशमा सोचे जस्तो विकल्प काम कुनैमा लगानी गर्दा पनि जे मैले फस्ने मात्र भयो कि सरकारबाट कुनै पनि सहयोग मिल्ने भएन हामी जस्तो युवालाई। राज्यसँग हामीले के माग्ने, मागेको त केही छैन, विकल्प हामीले माग्ने भनेको उहाँले चाहिँ राज्यले एउटा देशमा अर्थतन्त्र सुधार दियोस्, अनि हामी जस्तो युवालाई रोजगारी दियोस्। रोजगारी भएदेखि हामी पछि घोटेर काम गर्ने हो त विदेशमा गरेर हामी त्यतिकै बसेर त खाइँदैन। यहाँ त्यही काम होला, हामी काम गर्न सक्छौँ नि, तर अब काम छैन, पैसा त परिवार त पाल्नै पर्यो। अहिले अब यस्तो उमेरमा जानु परिरहेछ, केही गरौँ भनेर देशमा केही गर्ने भन्ने योजना बनायो, विफल भइहाल्छ। कुनै बैङ्कहरूले लोन सोन दिने केही पनि छैन कार्यक्रम। कार्की जस्तै पासपोर्ट बनाउनकै लागि सिन्धुपाल्चोकबाट काठमाडौँ आएका बासु गिरीको कथा व्यथा पनि उस्तै छ। उनी जापान जाने तयारीमा छन्। पासपोर्ट बनाउने लाइनमा भेटेका बासु भन्दै थिए, यो देशमा सिस्टमै छैन, घन्टौँसम्म लाइन बस्यो, अन्तिम ठाउँमा पुग्ने बेलासम्म समय सकिन्छ, अनि फेरि अर्को दिन आउनुपर्छ। त्यो दिन पनि पालो आउने हो होइन ठेगान हुन्न। फर्म भर्नकै लागि उनले पनि 6000 रुपियाँ साइबरमा बुझाएको बताउँदै थिए। डेट आफैले लिनुभयो कि साइबरबाट लिनुभयो के छ? यो त अब डेट त अब साइबरबाट ल्यायो, पैसा लाग्छ। पैसा अब हालचालै नगद त नभनौँ, जस लाग्न चाहिँ टन्नै लाग्यो भने लगभग त्यही 5 to 6 को रेन्जमा। हजुर हजुर, यहाँ सिस्टमै चल्दैन, रियलमा त सिस्टमै चल्दैन। अब यहीँ लियो भने नि पैसा दिनु चाँडो गरिदिन्छु भन्छ। अब जे गरे नि पासपोर्ट त एउटा इमिडिएट कुरा हो, चाहेको भएर अनि आफै नै भर्दा सिस्टमै खुल्दैन। किन यस्तो हुन्छ? आफैले फर्म भरे पनि त हुन्छ नि, यत्रो पैसा तिर्नुको साटो भन्ने हाम्रो प्रश्नमा उनी भन्छन्, बाहिर आफूहरूले फर्म भर्न खोज्दा राहदानी विभागको साइट नै खुल्दैन, तर साइबरमा यही काम छिनभरमा हुन्छ। यो कस्तो सिस्टम हो? मेरो डेट चाहिँ 12:30 बजेको हो, हजुरले यहाँ हेर्दा नि हुन्छ। अब यो 12:30 बजे भयो भए त अबले म फोटो खिच्ने ठाउँमा हुन्थेँ नि त, यहाँ त हुन्न थियो होला। खोइ यो सिस्टमै भएन क्या, सहज त के सहज हुनु भन्नाले 12:30 बजे भन्यो, तर म यहाँ छिर्न नि 1 बजी छिरेँ कि। अगाडि गेटमा 12:30 बजे भनेर देखाएको, तर पुलिसले भन्छ आजको टाइम हो, जति बजी आउने जति बजी छिर्दा नि हुन्छ भन्छ। यो त सिस्टमै भएन नि त होइन। हो, साँच्चै यो विषय शोचनीय छ। अब यहाँ प्रश्न उठ्छ, आखिर यो भित्रको कर्मचारीको सेटिङ बिना यो कसरी सम्भव छ? यी तथ्यहरूले के पुष्टि गर्छ भने कर्मचारीहरूको सेटिङमै आम सर्वसाधारण यसरी दिन दहाडै ठगिरहेका छन्। दिनेश र प्रकाश मात्रै होइन, यहाँ यस्तो शास्त्री र ठगिने हजारौँ छन्। कतिले आफ्नो कुरा बोल्छन् त कतिले बोल्दैनन्। सरकारी कार्यालयहरूमा कसरी भ्रष्टाचार मौलाइरहेको छ भन्ने कुराहरू यी तथ्यहरूले पुष्टि गरेको छ। त्यसो त राहदानी विभाग अघि खोलेका अधिकांश साइबरहरूमा यस्तो असली धन्दा चलिरहेको छ। मनलाग्दो रूपमा सर्वसाधारणसँग फर्म भरिदिएको बापत 200 देखि 6000 सम्म असुली गरिरहेका छन्। उनीहरू हाक्काहाकी भनिरहेका छन्, काम गरेपछि पैसा लिनु परेन त, सित्तैमा त कसले काम गर्छ र? व्यवहार गरेपछि तपाईँ फर्म भरेपछि पैसा लिनु पर्दैन? सित्तैमा काम गर्छ कसैले? सित्तैमा कसैले काम गर्छ? तपाईँले एउटा फर्म सच्याएको 200 रुपियाँ लिनु पर्दैन? पर्छ कि पर्दैन? तपाईँको फर्म भित्र गएर सच्याएर बाहिर आएर सबै फर्म भर्दाखेरि पैसा लाग्दैन? फोटोकपी गरेको पैसा लाग्दैन? ल भयो, मलाई डिस्टर्ब नगर्नु। त्यो त हिजो अस्ति आएर इन्टरभ्यू लिनु पर्दैन तपाईँहरूले? त्यहाँ लाइन त्यत्रो बसेको थियो त। अनि सच्चो नि, अब फर्म 1-2वटा तपाईँको डेट आएको त मान्छेले भरिदियो भने चाहिँ भरिदिनु परेन होइन? अहिले पो सहज भयो त, होइन? हिजो अस्ति तपाईँको एउटा फर्मको मान्छे 5000 तिरै भरेको थियो, तपाईँले मलाई 5000 लिएको भन्नु मिल्छ? आफ्नो कार्यालय अघि नै यस्तो लुट धन्दा चलाउँदा समेत राहदानी विभाग देख्दैनन्। उनीहरू यस्तो कुरा कहिल्यै स्वीकार्दैनन् पनि। जो हाकिम आए पनि सुरुमा केही गर्न लागेजै गर्छन्, अलिक कडी कडाउ पनि गर्छन्। बिस्तारै ती हाकिमको पनि उही ताल दोहोरिन्छ। अर्को रोचक कुरा चाहिँ के भेटियो भने हामीले पछिल्लो समय पूर्व गृहमन्त्री रवि लामिछानेले राहदानी विभागमा गएर अनुगमन गरे यता झनै शास्ति बेहोर्नु परेको सेवाग्राहीहरूले हामीसँग बताउँदै थिए। राहदानी विभाग मात्रै होइन, सरकारी कार्यालयहरूमा प्राय सबै ठाउँमा यस्तै दुःख कष्ट शास्ति र ठगिन बाध्य छन् आम सर्वसाधारण।
सरकारी कार्यालयहरू सबै ठाउँमा अहिले म भ्रष्टाचार गर्दिनँ र गर्न पनि दिन्न भन्ने बोर्ड चाहिँ कार्यालयको मूल ढोकादेखि कार्यालयको भित्तामा लेखेको देखिन्छ। तर व्यवहारमा सरकारी कार्यालय भनेको भ्रष्टाचारको मूल अखाडा बनेको छ र बन्दै गएको छ। कार्यक्रम खबर अन्वेषणमा पुनः स्वागत छ। आजको श्रृङ्खलामा हामी भ्रष्टाचार व्याप्त रहेको मुलुकको सूचीमा नेपाल परिरहँदा अख्तियारले देखाएको निष्क्रियता प्रस्तुत गरिरहेका छौँ। सरकार फेरिना साथ नेपालमा एउटा नारा खुबै घन्किन्छ, भ्रष्टाचारमा शून्य सहनशीलता। तर वास्तविकता ठिक उल्टो बन्दै जान्छ। सरकारी कार्यालयमा घुसखोरी उसै गरी मौलाउँछ। मन्त्री परिषद नै कमिसनका आधारमा निर्णय गर्न थाल्छ, जसका कारण नेपाल अति भ्रष्टाचार हुने मुलुकको सूचीमा पाकिस्तान र अफगानिस्तानको हाराहारी पुगेको छ। बाँकी हेर्नुहोस् यो रिपोर्टमा। तपाईँ कुनै काम लिएर सरकारी अड्डा जानुभयो भने भ्रष्टाचार विरुद्धका नारा नलेखिएको कुनै कार्यालय भेट्नुहुने छैन। कुनै त्यस्ता सरकारी हाकिम हुने छैनन् जसका अघिल्तिर म भ्रष्टाचार गर्दिन र गर्न दिन्न भनेर कसम खाएको ब्यानर नझुन्ड्याएका हुन्। तर कुनै त्यस्तो सरकारी कार्यालय पनि हुँदैन जहाँ बिना घुस सजिलै काम भएको होस्। नेपालका अधिकांश सरकारी कार्यालयहरूमा आम सेवाग्राहीले भोग्दै आएको नियति हो यो। 2-4 पैसा नखुवाई यहाँ लाइनमा उभिन समेत मुस्किल पर्छ, काम पाउन त परको कुरा। मालपोत, नापी, यातायात, श्रम, राहदानी जस्ता कार्यालयमा गार्डदेखि हाकिमसम्मले सेटिङमा दैनिक लाखौं रुपैयाँ सहजै घुस खाइदिन्छन्। बिना घुस अधिकांश सरकारी कार्यालयका कर्मचारीले सिनको समेत भाँच्दैनन्। यो सरकारी अड्डाको विशेषता बनिसकेको छ। हुन्छ धन्न मान्नु पर्दैन, तर केही समय चाहिँ उहाँहरूले लिएको चाहिँ अवस्था चाहिँ मैले पाएको छु। त्यो चाहिँ पाएको छु। अब जस्तै कहिले त तपाईँको भएन 2 बज्यो 1 घन्टामा हुन्छ भन्छ, तर ठ्याक्कै चाहिँ भरे भन्नु कहिले त फेल भएकै छ, त्यो भएको छैन। भोलिपल्ट आएर चाहिँ अनि भोलिपल्ट चाहिँ भएको छ, पाएको छ। सायद त्यही परिणाम त्यही त भन्यो होला उहाँहरूले, त्यही नै होला। अब त्यो उहाँहरूले मात्रै पनि नहुनु, हामी पनि ग्राहक दाइ हुने त्यस्तो छन्। फेरि छुटो भन्छ, म छुटो जानु पर्यो भन्छ। अनि छुटो हुनको निम्ति के त भन्दाखेरि त्यही हो, आखिरमा कता त्यो अब होला त्यो उहाँहरूले पनि उहाँले दियो भने गर्ने हो। आएको 15 दिन भयो जति भयो डेट सेट निकालेर सबै गर्दाखेरि साइबरबाट 1200 रुपियाँ। हजुर डेट लिनलाई। यहाँ सरकारी कार्यालयका कर्मचारीले सेवाग्राहीसँग 100,000 का दरले घुस खान्छन्। सरकारी निर्णय गर्ने शासकहरूले करोड झ्वाम पार्छन्, जुन कुरा तत्कालीन सञ्चार मन्त्री गोकुल बास्कोटाको अडियो प्रकरणले पनि पुष्टि गर्छ। एउटा के नगराउनु भने कर्मचारीहरूसित यस्तो कुरामा पनि हेर्छ। छुट्टै जग्गा ब्याङ्किङ फसिलिटी दबाउनु अनि के चाहिन्छ यो अडियो प्रतिनिधि घटना मात्रै हो। यस्ता सयौं डिलहरू होलान् जसको अडियो बाहिर आएको छैन। धेरैले गुपचुप रूपमा नै करोड झ्वाम पारेका छन्। त्यसो त नेपालमा हरेक निर्णय पछाडि चलखेल हुन्छ र भ्रष्टाचार गनाइरहेको पाइन्छ। चाहे विमान किन्ने निर्णय होस् वा विद्युतीय बस किन्ने निर्णय नै किन नहोस्, यहाँ हरेक निर्णयमा चलखेल चलिरहेको हुन्छ। इम्बोस नम्बर प्लेट अनिवार्य गर्ने निर्णयमा झन्डै 1 अर्ब रुपियाँ घोटाला भएको कुरा बाहिर आइरहँदा फेरि अर्को विवादास्पद निर्णय गर्ने तर्खरमा सरकार जुटेको छ। मोटरसाइकल वा स्कुटर पछाडि बस्ने व्यक्तिले पनि अनिवार्य रूपमा हेलमेट लगाउनु पर्ने। यो निर्णय झट्ट सुन्दा यात्रुको सुरक्षाका लागि राम्रै गरे झैँ देखिए पनि भित्री रूपमा भने अर्बको खेल चलिरहेको छ। नेपालमा झन्डै 50 लाख व्यक्ति मोटरसाइकल चढ्छन्। औसतमा एउटा हेलमेटलाई 3000 रुपियाँ पर्छ। यसरी 50 लाख मोटरसाइकल धनीलाई 3000 का दरले एकै पटक झन्डै 15 अर्ब रुपियाँको हेलमेट किन्न लगाउने सरकारी तयारी छ, जसको 10% मात्रै कमिसन खाँदा झन्डै 1.5 अर्ब रुपियाँ सरकारी अधिकारी र शासकले बाँडेर खानेवाला छन्। नेपालमा अधिकांश सरकारी निर्णय मलाई के हुन्छ र कति कमिसन आउँछ भन्ने कुरालाई केन्द्रमा राखेर हुँदै आएको छ। चाहे मन्त्री परिषदले गर्ने निर्णय होस् वा सामान्य एउटा वडाले गर्ने निर्णय नै किन नहोस्,
जसका कारण भ्रष्टाचार झन व्याप्त हुँदै गएको छ। नेपालको सबैभन्दा ठुलो भ्रष्टाचारको रोग भनेको चाहिँ नीतिगत भ्रष्टाचारमा छ। पोलिटिकल करप्सन भन्छ त्यसलाई, पोलिसी करप्सन पनि भन्छ, पोलिटिकल करप्सन पनि भन्छ। हो, त्यो पोलिटिकल करप्सन चाहिँ के छ भने व्याप्त रूपमा चाहिँ छ। अनि त्यो पोलिटिकल लेभलबाट हुने भ्रष्टाचारहरूमा अब कर्मचारीहरू पनि सहयोगी हुन्छन्। उनीहरू सहयोगी भएनन् भने उनीहरू सरुवा हुने, गटुवा हुने अथवा अपायक ठाउँमा चाहिँ फ्याँकिदिने, सरुवा गरिदिने यस्तो कामहरू हुन्छ। त्यसो हुनाले यो चाहिँ मूल भ्रष्टाचार चाहिँ कहाँ हो, के हो भनेर भन्ने हो भने जहिलेसम्म यो चाहिँ राजनीतिक नेतृत्व तह भ्रष्टाचार गर्दिनँ, म सुशासन गर्छु भनेर प्रतिबद्ध हुने हो र इच्छा शक्ति देखाउने हो भने बल्ल मुलुकमा सुशासन हुन्छ, भ्रष्टाचार नियन्त्रण हुन्छ। ठुला भ्रष्टाचार काण्ड बाहिर आए पनि यहाँ खासै छानबिन हुँदैन। झन्डै 4 वर्ष अघि वाइट बडी खरिद प्रकरणका विषयमा अख्तियारमा उजुरी परे पनि अझैसम्म छानबिन टुङ्गोमा पुग्न सकेको छैन। गोकुल बास्कोटाको घुस डिलको अडियो सार्वजनिक भएको 3 वर्ष पुग्नै लागे पनि अझैसम्म अख्तियारले छानबिन नै गरेको छैन। अख्तियार नै भ्रष्टाचारीलाई संरक्षण गरे जसरी ठुला मुद्दामा मौन बस्दा भ्रष्टाचार व्याप्त हुँदै गएको छ। मुलुक नै भ्रष्टाचारीको अखडा बन्ने खतरा बढ्दै गएको छ। जस्तो भनौँ न 21मा के भयो भने 21 भन्दा पहिला चाहिँ धेरै भ्रष्टाचारका मामलाहरू भए है कि। तपाईँले चाहिँ आयल निगम जग्गा खरिद काण्ड भन्नुहोस् होइन, यो चाहिँ ओम्नीको चाहिँ जुन औषधि खरिद काण्ड भन्नुहोस्, अनि त्यसपछि यो चाहिँ प्रिन्टिङ प्रेस खरिद काण्ड भन्नुहोस्, वाइट बडी चाहिँ प्रकरण भन्नुहोस्, छानबिन हुन्छ, कारबाही हुँदैन। त्यसो हुँदाखेरि हाम्रो मुलुक चाहिँ यो एसियाका मुलुकहरूमध्ये पनि सबैभन्दा भ्रष्टाचारी मुलुक ठहरिया थियो। नेपालमा घुस खाने खुद्रे कर्मचारीको जति बिगबिगी छ, नीतिगत भ्रष्टाचार उति नै बढ्दै गएको छ। सरकार फेरिना साथ एउटा नारा खुबै घन्किन्छ, भ्रष्टाचारमा शून्य सहनशीलता। तर वास्तविकता ठिक उल्टो छ। पछिल्लो 10 वर्षको तथ्याङ्कले भ्रष्टाचारको विकराल अवस्था देखाउँछ। यस सम्बन्धी विश्वव्यापी सूचाङ्कमा सन् 2012 देखि सन् 2022 सम्म सुधार भएको छैन। समीक्षा अवधिमा सूचकाङ्क उस्तै अवस्था देखिए पनि जनताले भ्रष्टाचार झन बढेको महसुस गर्दै आएका छन्। सूचाङ्क अनुसार नेपालमा श्रीलङ्कामा भन्दा ज्यादा भ्रष्टाचार व्याप्त छ। पाकिस्तान र अफगानिस्तानको हाराहारीमा नेपाल पुग्दैछ। यहाँ सरकारले गर्ने हरेक निर्णयमा चलखेल हुन्छ, भ्रष्टाचारको गन्ध आउँछ। तर अनुसन्धान कहीँ कतैबाट हुँदैन, हरेक काम सेटिङमा हुन्छ। हरेकले मैले के पाउँछु र कति पाउँछु भन्ने आधारमा मात्रै निर्णय हुन्छ भने देश श्रीलङ्का भन्दा टाँट नपल्टिए अफगानिस्तान जस्तै नबने के भन्छ। नेपालमा भ्रष्टाचार यति व्याप्त भएको छ कि शासक र कर्मचारीको नसामा रगतसरी बग्न थालेको छ भ्रष्टाचार। यसको छानबिन गर्न शक्तिशाली विशेष छानबिन आयोग गठनको अर्को विकल्प छैन। आजलाई यति नै। तपाईसँग कुनै सूचना र समस्या भए तलको नम्बरमा टिपाउन सक्नुहुनेछ। आजलाई हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।